हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले डीआर सिंह खडा प्र्याक्टिस बुक 19th एडिसनको सी म्याथ क्लास 10 को युनिट 4 करेन्सी एन्ड एक्सचेन्ज रेट भन्ने च्याप्टरको क्वेसन गर्छौँ। जुन एउटा क्वेसन अलिकति इम्पोर्टेन्ट मलाई लाग्यो त्यो क्वेसन चाहिँ गर्ने हो आज हामीले। र यो क्वेसन चाहिँ हाम्रो पेज नम्बर 121 मा रहेको छ। पेज नम्बर 121 को क्वेसन नम्बर 14B हो है। पेज नम्बर 121 को क्वेसन नम्बर 14B हो। अब यो करेन्सी एन्ड एक्सचेन्ज रेटको क्वेसन गर्नुभन्दा पहिल्यै 1-2 मिनट टाइम मैले वेस्ट गराएँ। हाम्रो यो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डीआर सिंह खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। हो त यो सबै प्लेलिस्टको भिडियोहरू मैले एसियनकै एक्जामको लागि फोकस गरेर बनाएको छु। सो यो सबै भिडियोहरू यसो हेर्नु पर्यो। भिडियोहरूमा केही एडभाइस सजेसन दिन मन लाग्यो भने एडभाइस सजेसन दिनु पर्यो। र भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा यो भिडियोहरू आफूले पहिले यो च्यानललाई सब्सक्राइब गरौँ र यो भिडियोलाई सेयर गरौँ, च्यानललाई पनि सेयर गरौँ र भिडियोमा टर्नै लाइक र कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर उनीहरूलाई सब्सक्राइब गर्नलाई भनौँ र भिडियोमा टर्नै लाइक र कमेन्ट गर्नलाई भनौँ, च्यानल र भिडियो सेयर गर्नलाई भनौँ है। ल यति 2 मिनटको पब्लिसिटी मैले गरेर अब हाम्रो यो क्वेसन स्टार्ट मैले गरेँ है। च्यानललाई छिटोभन्दा छिटो ग्रो गराउनु पऱ्यो के सबैजना मिलेर। अलिकति धेरै भएन, म्याक्सिमम लाइक र कमेन्ट गरौँ के, म्याक्सिमम लाइक र कमेन्ट गरौँ अनि बल्ल हुने हो। ल अब हामीले हाम्रो क्वेसन स्टार्ट गरौँ। हाम्रो क्वेसन के हो भने अ स्टुडेन्ट गोइङ टु क्यानाडा फर स्टडी निड्स क्यानेडियन डलर 5000। एउटा स्टुडेन्ट जो क्यानाडा स्टडीको लागि जान खोज्या हो त्यसलाई चाहिँ 5000 क्यानेडियन डलर आवश्यक परेको छ। इफ क्यानेडियन डलर 1 इज इक्वल्स टु रुपिज 98.50 र यदि 1 क्यानेडियन डलर इक्वल्स टु नेपाली रुपिज 198.50 हो भने एन्ड द ब्याङ्क चार्जेस 2% कमिसन देन र ब्याङ्कले 2% कमिसन पनि चार्ज गर्दछ भने देन यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसन सल्भ गर्नुपर्ने हो। र क्वेसन यसमा एबीसीडी गरेर 4वटा क्वेसन हो। अहिले म ए र बी लेखेको छु, यो सल्भ गरेर सी र डी गरौँला है। अब यो क्वेसनको सोल्युसनको लागि अब लेखिहाल्नु हामीले है। ए नम्बरको सोल्युसनको लागि फर्स्टमा है, फर्स्टमा इन्फर्मेसन के लेखौँ भने 1 क्यानेडियन डलर, क्यानेडियन डलर 1 इक्वल्स टु क्यानेडियन डलर 1 इज इक्वल्स टु कति हो रुपिज 98.50। फर्स्ट क्वेसन हाम्रो के हो फाइन्ड द कमिसन दैट द बैंक चार्जेस र यो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो है। ब्याङ्कले कति कमिसन चार्ज गर्छ त्यो हामीले निकाल्नु पर्ने हो। फर्स्टमा फाइन्ड द कमिसन दैट द बैंक चार्जेस है। त ब्याङ्कले कति चार्ज गर्छ त्यो पहिला निकाल्नु छ भने हामीले पहिला के गर्छौँ भने पहिला स्टुडेन्टलाई कति टोटल रुपैयाँ आवश्यक परेको छ नेपाली रुपिजमा, त्यो नेपाली रुपिजमा जति आवश्यक परेको छ त्यो टोटल रुपैयाँ निकाल्छौँ र त्यो टोटल रुपैयाँको 2% चार्ज गर्ने हो ब्याङ्कले है। सो अनि स्टुडेन्ट निड्स क्यानेडियन डलर 5000, क्यानेडियन डलर 5000 हो। त यो अब क्यानेडियन डलर 5000 लाई नेपाली रुपिजमा कन्भर्ट गरौँ अनि यो क्यानेडियन डलर 5000 लाई डलर 1 बराबर क्यानेडियन डलर 1 बराबर 98.50 हो। त यो 5000 क्यानेडियन डलर इन्टु रुपिज 98.50 गरौँ है। ल अब यो भ्यालु जे आयो नि आफ्नो ठाउँमा छ। यो भ्यालु खासमा 5000 डलर अनि 98.50 यो हामीले मल्टिप्लाई गर्यो भने यो रुपिज भ्यालु आउँछ हाम्रो 4। यो मल्टिप्लाई म पहिल्यै गरेर लेखेको हो। सो यो मल्टिप्लाई हामीले गर्यो भने 4,92,500 आउँछ। यो भ्यालु हाम्रो कति आउँछ 4,92,500। सो बेसिकली यो रुपिज स्टुडेन्टलाई चाहिएको हो क्यानाडा स्टडीमा जानलाई यति रुपिज चाहिएको हो, यति रुपिज चाहिएको हो। सो यो बी नम्बरको एन्सर जुन छ, बी नम्बरको जुन क्वेसन छ हाम्रो फाइन्ड द नेपाली मनी रिक्वायर्ड फर स्टुडेन्ट अझै भएन हो। त ल पहिला यो भयो हाम्रो स्टुडेन्ट निड्स यति क्यानेडियन डलर तर यति नेपाली रुपिज स्टुडेन्टलाई चाहिएको छ यति। स्टुडेन्ट निड्स यति क्यानेडियन डलर र यति नेपाली रुपिज। अब ब्याङ्कले कति चार्ज गर्छ हो। त अब रेट अफ कमिसन कति हो 2%। सो
यति पैसा विद्यार्थीलाई चाहिएको छ भने यतिको 2% चार्ज गर्ने हो ब्याङ्कले। सो अमाउन्ट अफ कमिसन इज इक्वल्स टू के हुने भयो 2% अफ यो रुपिज है, भनेपछि 4,92,500 है। र यो हामीले सल्भ गर्यो भने 2/100 र यो भ्यालु हाम्रो 4,92,500 र यो भ्यालु हामीले गर्यो भने यो सल्भ गरौँ है। यो दुईटा जेरोले दुईटा जेरो क्यान्सल अनि 492.5 लाई यो 2 ले मल्टिप्लाई गर्नु छ। सो 49 2 जा 9800 र 25 दुना 50। सो यो रुपिज 9850 ब्याङ्कले कमिसन चार्ज गर्ने हो। सो यहाँ लेखिदिन्छौँ हामीले ल्याङ्ग्वेज देयरफोर बैंक चार्जेज रुपिज 9850 एज कमिसन, रुपिज 9850 एज कमिसन। अब के यो 2% नेपाली रुपिजको गरेर हामीले गर्यौँ कि 2% यो $5,000 को गरेर गर्न सकिन्थ्यो कि सकिँदैन थियो त है। हामीले त्यो नेपालीमा कन्भर्ट गरेर बल्ल 2% चार्ज गर्यौँ नि। के यो डलरबाटै 2% निकालेर अनि त्यसलाई नेपाली रुपिजमा गरे हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो है, त्यो पनि हुन्थ्यो। यसैलाई हामीले कसरी गर्न सक्थ्यौँ भने यो त पहिला भिडियो पज गरेर नोट गरौँ अनि स्क्रिनसट गरौँ, त्यसपछि म 2% अफ डलरको निकालेर अनि त्यो डलरलाई फेरि नेपाली करेन्सीमा कन्भर्ट गर्दा पनि हुन्छ है। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, यो मैले अर्को बाटो देखाइदिएँ है। ल यो नोट गरिएको होला है लगभग। म अब यहाँ के गर्छु, यहाँ डलरकै निकाल्छु पहिला डलरकै कमिसन मैले डलरमै निकालेँ। सो यो डलर 5,000 लेखिहालेँ मैले, क्यानेडियन डलर 5,000 हो। सो यो चाहिँ 5,000 हो। अब यो एउटा जेरो अर्को जेरो अनि 50 × 2 आयो। 50 × 2 भनेको 100 क्यानेडियन डलर भयो। यो कति भयो? 100 क्यानेडियन डलर। यो सिधै मैले डलर लेखेको हो, खासमा यो क्यानेडियन डलर लेख्नुपर्ने हो मैले। यो क्यानेडियन डलर भयो 100 क्यानेडियन डलर। अब यो क्यानेडियन डलरमा यति चार्ज गर्ने हो, डलरमा यदि चार्ज गऱ्यो भने यति चार्ज गर्ने हो। ब्याङ्क चार्जेस 100 क्यानेडियन डलर एज कमिसन, 100 क्यानेडियन डलर एज कमिसन। तर अब यही कमिसन नेपाली रुपिजमा कति हो गर्नु पर्यो भने हामीले त्यो क्यानेडियन डलरलाई नेपाली रुपिजमा कन्भर्ट गर्दा हुन्छ। 1 क्यानेडियन डलर कति हो? 98.50। सो यहाँबाट और भन्दा नि देयरफोर बैंक चार्जेस 100 मल्टिप्लाई 98.50 अनि यो चाहिँ हाम्रो रुपिज हो 98.50 रुपिज एज कमिसन हो। यसरी गर्दा पनि हुन्छ है। द्याट इज यो रुपिज कति आउने हो फेरि 9850। सो बैंक चार्जेस दिस मच कमिसन, देयरफोर बैंक चार्जेस यति रुपिज कमिसन है हो। यसरी गरेर यति गरेर हामीले फर्स्ट ए नम्बरको क्वेसन सक्यौँ। यसरी गरेर यति गरेर हामीले क्वेसन नम्बर ए को पार्ट सक्यौँ। यति चाहिँ कमिसनलाई चार्ज गर्ने हो। यति चाहिँ हामीले फर्स्ट क्वेसन सक्यौँ। र यसको दुईटा मेथड बुझ्यौँ, सिधै नेपालीमा कन्भर्ट गरेर, सुरुबाटै नेपालीमा कन्भर्ट गरेर जति डलर चाहिएको हो त्यसलाई नेपाली रुपिजमा कन्भर्ट गरेर त्यसको 2% निकाल्दा पनि भयो, अथवा डलर जति चाहिएको छ त्यसैको 2% निकालेर डलरमै कमिसन निकालेर र त्यो डलरलाई पछि फेरि नेपाली रुपिजमा पनि कन्भर्ट गर्दा हुन्छ। र यो हामीले गर्यौँ। क्वेसन नम्बर ए चाहिँ हामीले सक्यौँ। अब हामीले क्वेसन नम्बर बी गर्ने हो। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। बैंक चार्जेस दिस मच रुपिज एज कमिसन, यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। यति चाहिँ हामीले सक्यौँ ए नम्बर। अब हामीले बी नम्बरको क्वेसन गर्ने हो। यो हामीले 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन ए नम्बर सक्यौँ है। यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। बैंक चार्जेस कति कमिसन हो त्यो हामीले याद राख्नुपर्छ। यो डाटा हामीले फेरि युज गर्ने हो बी नम्बरमा। है। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। अब हामीले बी नम्बरको सोल्युसन गर्ने हो है। बी नम्बरमा के छ? फाइन्ड द नेपाली मनी रिक्वायर्ड फर स्टुडेन्टलाई नेपाली मनी टोटल कति चाहिन्छ त? उसलाई त सुरुमा यतिको आवश्यक थियो। यो स्टुडेन्ट निड्स यति उसलाई आवश्यक छ र उसलाई अब टोटल स्टडीको लागि कति चाहिन्छ त? यति आवश्यक थियो र अब कति चाहिन्छ त?
हो त यो जति आवश्यक थियो त्यो र प्लस ब्याङ्कको कमिसन हामीले त्यो चाहिएको रुपिजमा जोड दियो भने टोटल त्यसलाई त्यति चाहिन्छ है। सो बी नम्बरको सोल्युसनको लागि फेरि यति गरेर बी नम्बरको सोल्युसनको लागि फेरि यति गरेर अनि त्यसपछि के लेख्ने हो भने त्यसपछि म चाहिँ माथिको पार्ट मेटेर लेखेँ। त्यसपछि चाहिँ के गर्ने हो भने हामीले यति फेरि गरेर अनि के लेख्ने हो भने देयरफोर द नेपाली मनी देयरफोर नेपाली मनी नेपाली मनी नेपाली मनी देयरफोर नेपाली मनी required for student is equals to required for student is equals to needed amount अथवा amount before commission plus amount before commission plus amount before commission plus commission charged by bank amount before commission plus commission charged by bank plus commission charged by bank plus commission charged by bank। अब यो बैंकले कति कमिसन चार्ज गरेको हो यही छ र सुरुमा अमाउन्ट बिफोर कमिसन उलाई कति रिक्वायर्ड अमाउन्ट बिफोर कमिसन रिक्वायर्ड अमाउन्ट बिफोर कमिसन कति थियो अमाउन्ट अफ कमिसन त यो थियो बिफोर कमिसन कति थियो 4,92,250 थियो कि 350 थियो त्यो चाहिँ यता मैले पहिले मल्टिप्लाई गरेर लेखेको हो। सो यो भ्यालु चाहिँ 4,92,500 थियो 4,92,500 र प्लस कमिसन चार्ज बाई बैंक कति हो 9850। सो यो दुईटै भ्यालु हामीले प्लस गरौँ अनि त्यहाँदेखि यति अमाउन्ट हो यति अमाउन्ट उसलाई चाहिँ टोटल चाहिन्छ फर स्टडीको लागि। सो यो पैसा हामीले जोड्यो भने यो 4,92,500 एन्ड 850 सो 92,000 एन्ड यो 9,000 92 अनि 9 92 मा यो 8 हामीले जोड्यो भने 5 लाख एन्ड 1,000 अनि यो टोटल 2,000 सो 5,02,350 रुपैयाँ यो टोटल उसलाई चाहियो टोटल यति चाहियो कमिसन सहित बैंकको कमिसन त यो उसलाई त टोटल यति मात्रै चाहिएको हो 4,92,500 विद्यार्थीलाई सुरुमा 4,92,500 मात्रै चाहियो तर 4,92,500 उसले बैंकसँग डलर कन्भर्ट गर्दाखेरि उसलाई कमिसन पनि लिएको थियो 2% कमिसन हो त त्यो 2% कमिसन त कति भयो 9850 हो त यति रुपिज मात्रै उसको $5,000 को कमिसन $5,000 को कन्भर्सन हामी नेपालीमा गर्दा यति रुपिज भयो कन्भर्सन हो त यति रुपिज उसलाई त चाहिएको हो यति रुपिज त उसलाई चाहिएको हो तर यति बैंकको कर्मचारीले यति डलरलाई नेपालीमा कन्भर्ट गरेको बापत केही कमिसन लिने भयो त्यो कमिसन चाहिँ यति थियो यो डलरलाई क्यानेडियन डलरलाई मिन्स यति नेपाली रुपियाँलाई पहिला उसलाई यति क्यानेडियन डलर आवश्यक थियो सो त्यो विद्यार्थीले यति रुपियाँ लिएर जानु पर्यो यति कन्भर्सनको लागि तर यति कन्भर्सनको लागि त यति डलर त आउँछ क्यानेडियन डलर तर बैंकको कमिसन कर्मचारीलाई त कमिसन त जाँदैन हो त त्यो कमिसन अब कति थियो भने यसको 2% थियो यसको 2% जुन यति रुपैयाँ थियो हो त यो रुपैयाँ कमिसनको रुपैयाँ पनि बैंकको कर्मचारीले यहीँबाट काट्ने हो सो टोटल यसलाई जुन चाहिएको हुन्छ त्यो त पुग्दैन यति रुपैयाँ सो यो जुन कमिसन चाहिएको हो त्यो कमिसन पनि यसमा प्लस गरौँ अनि बल्ल यति रुपैयाँ उसले बैंकमा लिएर गयो भने यति रुपैयाँ उसले बैंकमा लिएर गयो भने यति बैंकको कर्मचारीले यति कमिसन काट्छ अनि त्यो कमिसन काटिसकेपछि बाँकी यति रुपैयाँ हुन्छ नेपाली रुपैयाँ र त्यो नेपाली रुपैयाँको बराबर यति डलर क्यानेडियन त्यो विद्यार्थीलाई दिने हो अनि त्यसको स्टडीको लागि पुग्ने हो। सो बी नम्बरको फाइन्ड द नेपाली मनी रिक्वायर्ड फर स्टुडेन्ट अनि देयरफोर नेपाली मनी रिक्वायर्ड फर स्टुडेन्ट इक्वल्स टु यति गरेर हामीले लेखिदिन्छौँ ल्याङ्ग्वेजमा है। हो त देयरफोर नेपाली मनी रिक्वायर्ड फर स्टुडेन्ट इक्वल्स टु रुपीज 5,02,350 5,02,350
यसरी गरेर हामीले यो क्वेसन नम्बर बी चाहिँ सक्यौँ। क्वेसन नम्बर बी चाहिँ सक्यौँ। अब क्वेसन नम्बर हामीले सी गर्ने हो। अब हामीले क्वेसन नम्बर सी गर्ने हो। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म चाहिँ क्वेसन नम्बर सी लेखेर अनि बल्ल गराएँ। क्वेसन नम्बर सी चाहिँ लेखेर मैले अनि बल्ल गराएँ है। हो त ल यो यति चाहिँ नोट गर्दै गरौँ। म चाहिँ क्वेसन नम्बर सी लेखेर अनि बल्ल गराएँ। क्वेसन नम्बर सी चाहिँ के हो भने इफ नेपाली मनी इज डिभ्यालुएटेड बाई 20%, इफ नेपाली मनी इज डिभ्यालुएटेड बाई 20%, इफ नेपाली मनी इज डिभ्यालुएटेड बाई 20%, devaluated by 20%, devaluated by 20%, then how much Nepali money will he required? Then how much Nepali money? Then how much Nepali money? Then how much Nepali money will he required? Will he required? र यो क्वेसन हाम्रो कति मार्क्सको हो भने यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनकै क्वेसन हो। यो क्वेसन हाम्रो 2 मार्क्सकै एप्लिकेसनको क्वेसन हो। अब यो क्वेसनमा के भनेको हो भने कि नेपाली मनी 20%ले डिभ्यालुएट भयो भने, नेपाली मनी 20%ले डिभ्यालुएट भयो भने उसलाई टोटल अब टोटल कति रुपैयाँ चाहिन्छ, उसलाई अब टोटल कति रुपैयाँ चाहिन्छ है। अब नेपाली रुपैयाँ कतिले डिभ्यालुएट भएको हो? 20%ले नेपाली रुपैयाँ डिभ्यालुएट भएको हो। नेपाली मनी 20%ले डिभ्यालुएट हुनुको अर्थ करेन्सीको रेट, करेन्सीको भ्यालु घट्नु हो, करेन्सीको भ्यालु घट्नु हो, करेन्सीको भ्यालु घट्नु हो। मिन्स नेपाली मनी डिभ्यालुएट बाई 20% को अर्थ के हो भने मानौ कुनै सामान पहिला हामीले रुपिज 100 मा पाउँथ्यौँ, सपोज 100 मा पाउँथ्यौँ, रुपिज 100 मा कुनै सामान है बिफोर डिभ्यालुएसन कुनै सामान हामीले रुपिज 100 मा पाउँथ्यौँ भने अब हाम्रो नेपाली मनी 20%ले डिभ्यालुएट भयो भने, अब हाम्रो नेपाली मनी 20% डिभ्यालुएटमा भयो भने अब के हुन्छ भने हाम्रो यही सामान 100 प्लस 100 को 20% मा हामीले पाउने हो। 100 प्लस 100 को 20% मा हामीले पाउने हो। मिन्स 120 रुपिजमा पाउने हो। यही सामान हामीले अब कति रुपिजमा पाउने हो? कति रुपिजमा पाउने हो? 120 रुपिजमा पाउने हो है। हो त डिभ्यालुएसनको अर्थ के हुन्छ? डिभ्यालुएसनको अर्थ त्यो हुन्छ है। हो त यो डिभ्यालुएसनको अर्थ यो हो। हो त अब डिभ्यालुएसन भएको हो भने अब कति % डिभ्यालुएसन भएको हो, कति रुपैयाँ डिभ्यालुएसन भएको, त्यो डिभ्यालुएसनको हो त यसमा यो 100 को 20% जुन छ हाम्रो यो रुपिज 20 के हो? डिभ्यालुएसन इन एमाउन्ट। यो के हो? डिभ्यालुएसन इन एमाउन्ट, डिभ्यालुएसन इन एमाउन्ट, डिभ्यालुएसन इन नेपाली करेन्सी, डिभ्यालुएसन इन नेपाली करेन्सी। हो त पहिला डिभ्यालुएसन इन नेपाली करेन्सी निकालो। यहाँ 20% त डिभ्यालुएट भएको हो। सो फर्स्टमा डिभ्यालुएसन इन नेपाली करेन्सी अथवा नेपाली मनी निकालिहालौँ हो। त फर्स्टमा सी नम्बरको सोल्युसनको लागि हामीले के गर्ने हो भने रेट अफ डिभ्यालुएसन, रेट अफ डिभ्यालुएसन कति हो? 20%। रेट अफ डिभ्यालुएसन कति हो? 20%। र टोटल रिक्वायर्ड मनी फॉर स्टूडेंट कति हो? टोटल रिक्वायर्ड मनी फॉर स्टूडेंट कति हो? टोटल रिक्वायर्ड मनी फॉर स्टूडेंट यो रुपिज कति हो? यो मैले मेटिहालेँ। यो कन्सेप्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। टोटल रिक्वायर्ड मनी फॉर स्टूडेंट कति हो? रुपिज 5,02,350, 5,02,350 हो। त अब रेट अफ डिभ्यालुएसन त नेपाली करेन्सी के हो? 20%ले घटेको हो। सो डिभ्यालुएसन इन नेपाली मनी, नाउ डिभ्यालुएसन इन नेपाली मनी, नाउ डिभ्यालुएसन इन नेपाली मनी, नाउ डिभ्यालुएसन इन नेपाली मनी, डिभ्यालुएसन इन नेपाली मनी कति भइहाल्छ हाम्रो? 20% अफ रुपिज 5,02,350, 5,02,350 र यो भ्यालु भनेको 20/100 इन्टु 5,02,350 हो। यति रुपैयाँ उसलाई चाहिनु पर्ने हो। तर यतिमै अब 20% डिभ्यालुएट भएको हो। सो यतिको 20% चाहिँ हाम्रो के भइहाल्छ? डिभ्यालुएसन इन 5,02,350। यो एमाउन्ट के हो? डिभ्यालुएसन इन 5,02,350। यो एमाउन्ट के हो? डिभ्यालुएसन इन 5,02,350 है। सो यो भ्यालु अब कति हुन्छ? यो टोटलमा चाहिँ पहिले गरेर लेखेको हो।
1,470 1,470 नो 1,470 है। यो चाहिँ हाम्रो के हो डिभ्यालुएसन इन 5,02,350 यो के हो डिभ्यालुएसन इन 5,02,350 मीन्स यो यति पैसा उसको करेन्सी को भ्यालु अब घट्ने हो, यति पैसा उसको करेन्सी को भ्यालु घट्ने हो। सो नाउ टोटल मनी required for student after devaluation इज इक्वल्स टू बिफोर डिभ्यालुएसन त उसलाई यति चाहिएको थियो तर 80 रुपीजमा कति डिभ्यालुएसन भयो यति भयो मीन्स यति भ्यालु उसलाई अब कम मिल्छ, यो भ्यालु यति मिल्दैन उसलाई। अब आफ्टर डिभ्यालुएसन यति भ्यालुको भ्यालु यति हुँदैन, यो भ्यालु प्लस यति भ्यालु चाहिन्छ उसलाई, यति भ्यालु त घट्ने भयो, यति भ्यालु घट्ने भयो। सो उसलाई अब कति चाहिन्छ यो पैसा प्लस यो पैसा चाहिन्छ। सो रुपीज 5,02,350 र प्लस रुपीज 1,04,70 र यो हामीले जोड्यो भने रुपीज 5,00,000 1,00,000 6,00,000 एन्ड 4 3 7 1 820 6,02,820 हो। यो 80 रुपीज उसलाई अब चाहिन्छ आफ्टर डिभ्यालुएसन है। ल मैले के भनेको हो यति त उसलाई बिफोर डिभ्यालुएसन चाहिएकै थियो, बिफोर डिभ्यालुएसन, तर 20% को नेपाली मनी 20% नेपाली मनी डिभ्यालुएट हुँदा यो पैसामा कति डिभ्यालुएसन भयो यति डिभ्यालुएसन भयो मीन्स यो पैसा अब यति काउन्ट हुँदैन, यो पैसा यो माइनस यो काउन्ट हुने हो, यो पैसा अब कति काउन्ट हुने हो यो माइनस यो काउन्ट हुने हो। तर स्टुडेन्टलाई त्यति चाहिएको छ। सो यति जति भ्यालु घट्यो यसको जति भ्यालु घटिएको हो त्यही भ्यालु यसमा एड गरौँ अनि त्यति रुपीज भइहाल्छ उसलाई अब चाहिने रुपीज अथवा आफ्टर डिभ्यालुएसन चाहिने रुपीज। सो यो हामीले सी नम्बरको क्वेसन सक्यौँ 2 मार्क्सको एप्लिकेसनको क्वेसन। अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। अब हामीले डी नम्बरको क्वेसन सक्छौँ र त्यस पछाडि यो क्वेसन पनि सक्छौँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। मैले यो माथिबाट मेटेँ अनि त्यसपछि डी नम्बरको क्वेसन गराएँ है। डी नम्बरको क्वेसन अब गराएँ मैले। सो डी नम्बरमा क्वेसन के छ भने इफ नेपाली मनी वाज रिभ्यालुएटेड बाई 10%, if Nepali money was revaluated by 10%, if Nepali money was revaluated by 10%, how much Nepali money would he required? How much Nepali money would he required? पहिलो पूरा अनि त्यसपछि in such situation what will be the profit or loss? What will be the profit or loss to the student on exchanging the money र यो क्वेसन हाम्रो 2 मार्क्सको हायर एप्लिकेसनको क्वेसन हो। यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको हायर एप्लिकेसनको क्वेसन हो है। अब यसमा के भनिएको हो भने कि त्यो डिभ्यालुएसनको साथ हो बरु 10% रिभ्यालुएसन भइदिएको भए, डिभ्यालुएसनको साथ हो 10%ले रिभ्यालुएसन भइदिएको भए, डिभ्यालुएसनको साथ हो 10%ले रिभ्यालुएसन भइदिएको भए हाउ मच नेपाली मनी वुड ही रिक्वायर्ड,
डिभ्यालुएसनको साटो रिभ्यालुएसन 10% को भइदिएको भए उसलाई कति पैसा चाहिन्थ्यो त? हो त रिभ्यालुएसन भयो भने के हुन्छ? 100 रुपियाँ पहिला मानौँ कुनै सामानको रुपियाँ 100 रुपियाँ पर्छ भने मनी इभ्यालुएट भयो भने नेपाली मनी इभ्यालुएट भयो भने 100 - 10% अफ इभ्यालुएसनको रेट हुन्छ यो हो। अनि यो ₹90 मात्रै पर्न जान्छ अथवा यो ₹10 के हो हाम्रो रिभ्यालुएटेड एमाउन्ट हो है। हो त यो रिभ्यालुएसन भयो भने यो केस हुन्छ। हो त यहाँ के छ कि पहिला बिफोर रिभ्यालुएसन, यसको सोल्युसनको लागि हामीले के गर्छौँ भने बिफोर रिभ्यालुएसन he required रुपीज 5,02,350 बिफोर रिभ्यालुएसन र डिभ्यालुएसनलाई कति चाहिन्थ्यो? 5,02,350 चाहिन्थ्यो। अब त रिभ्यालुएसन भएको मनीको रिभ्यालुएसन भएको 10%ले नाउ आफ्टर रिभ्यालुएसन अफ 10% in Nepali money he would required 5,02,350 minus 10% of 5,02,350 र अब हामीले यो भ्यालु गर्यो भने 10/100 into 5,02,350 र यो 5,02,350 र यो भ्यालु हाम्रो कति हो भने यो भ्यालु हाम्रो कति हो भने 50,235। यो पैसा उसको भ्यालु बढ्यो के? यो पैसा त टोटल पैसामा घट्यो। किन घट्यो भने रिभ्यालुएसन भएको कारणले गर्दा हो। त यति पैसा उसलाई अब कम पर्छ, यति पैसा त्यो विद्यार्थीलाई अब यति पैसा कम पर्छ। तर अब टोटल कति पर्छ भने यो माइनस यो गर्यो भने हामीले रुपीज 4,52,115 अब उसलाई यति मात्रै चाहियो, अब यति मात्रै चाहियो है। ल अर्को क्वेसन के छ भने व्हाट विल बी द प्रॉफिट और लॉस टू द स्टुडेन्ट अन एक्सचेन्जिङ द मनी। हो त यो जति रिभ्यालुएसन भएको हो 5,02,350 मा जति रिभ्यालुएसन भएको हो त्यही पैसा उसलाई प्रॉफिट हुन्छ, रिभ्यालुएसन हुँदा। र डिभ्यालुएसन भइदिएको भए यही पैसा त्यो मान्छे विद्यार्थीलाई लस हुन्थ्यो। तर नेपाली करेन्सी रिभ्यालुएसन हुँदा त्यो विद्यार्थीलाई यति पैसा प्रॉफिट हुने हो है। सो हामीले के गर्छौँ भने सिन्स नेपाली मनी इज रिभ्यालुएटेड so student gains profit र प्रॉफिट अमाउंट कति हुने हो और प्रॉफिट अमाउंट कति हुने हो 10% अफ 5,02,350 र यो भनेको रुपीज कति हो 50,235 हो। सो स्टुडेन्टले नेट प्रॉफिट कति पाउने भयो यति, नेट प्रॉफिट कति पाउने भयो यति 5,02,350 मा यति रुपीज रिभ्यालुएसन भएको हो। सो यति उसले प्रॉफिट पाउने हो। यति डिभ्यालुएसन भइदिएको भए उसलाई यति लस हुन्थ्यो है। र डिभ्यालुएसन पछि उसले यति प्लस गर्नु पर्थ्यो यति रुपियाँ। तर अब रिभ्यालुएसन हुँदा अब यति मात्रै पैसा उसलाई खर्च पर्यो र यति उसलाई प्रॉफिट भएको हो है। र रिभ्यालुएसन भइदिएको भए यति उसलाई लस हुन्थ्यो। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यो। अब भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिऊ है। र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ र भिडियोलाई सेयर गरौँ, च्यानललाई पनि सेयर गरौँ र भिडियोमा टर्नै लाइक र कमेन्ट गरौँ। आफ्नो साथीहरूलाई पनि भिडियो र च्यानललाई सब्स्क्राइब गर्नलाई लगाऊँ, सेयर गर्नलाई लगाऊँ र भिडियोमा टर्नै लाइक र कमेन्ट गर्नलाई लगाऊँ है। र मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र मैले बोर्डमा लेख्ने हरेक रफ फिगरबाट पनि नोट बनाउनु पर्यो र सबै नोट बनाएर टर्नै रिभाइज, टर्नै प्र्याक्टिस, टर्नै मेमोराइज गरौँ। बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज केही हुँदैन है। टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर फर नेक्स्ट भिडियो।